सिलीगुड़ी का वरिष्ठ समाज सेवी अनि जातीय सचेतक दिलीप तिवारी बुधवार पंचतत्वमा विलीन भएका छन्। उनको निधन मंगलवार 28 दिसंबर 2021 को दिन 78 वर्ष को उमेर में भएको थियो। यहाँको जलपाई मोड़ को छेव में अवस्थित रामघाटमा तिवारी को पार्थिव शरीर में उनका पुत्र दाई विजेन्द्र अनि विशाल तिवारी ने हिंदू संस्कार अनुसार मुखाग्नि दिए। उनको अंतिम विदाई दिन उनका आफन्त सिलीगुड़ी अनि वारपार का नेपाली भाषी गोर्खा समाज का मानिसहरूको उपस्थित रहेको थियो। यस क्रममा उनका दाजु मेघनाथ तिवारी, नन्दी तिवारी, स्मृति प्रतिष्ठान का अध्यक्ष डॉक्टर जीवन राणा, प्राध्यापक डॉक्टर नरेश चंद्र खाती, प्राध्यापक डॉक्टर कृष्णराज घटानी, खरसंग का विधायक बीपी बजगाई, पूर्व अतिरिक्त जिला शासक गोपाल लामा, भानुभक्त समिति का सचिव कृष्ण लामा अनि अरु संघ संस्था का पदाधिकारीहरू पनि उपस्थित थिए। परिवार आफन्त र शुभचिन्तकहरू अनि नन्दी तिवारी स्मृति प्रतिष्ठानको पक्षबाट यसको अध्यक्ष डॉक्टर जीवन राणा दिलीप तिवारी को निधन ने सिलीगुड़ी को गोर्खाहरू का लागि अपूर्णीय क्षति भएका बताएका छन्। आज हामी रामघाटमा छौं। हाम्रो नन्दी तिवारी स्मृति प्रतिष्ठान का संरक्षक अखिल भारतीय नेपाली भाषिक अल्पसंख्यक समिति का अध्यक्ष स्वर्गीय दिलीप तिवारी जी को दाह संस्कार में हम यहाँ भेला भएका छौं। वहाँ सिलगढ़ी भेका अति वरिष्ठ समाजसेवी हुनुहुन्थ्यो र उहाँले हिजो मात्र 2 बजी आफ्नो प्राण त्याग गर्नुभयो। उहाँले आफ्नो 2 छोरा, 1 छोरी, बुहारी, नाता नातिनीहरू, इष्टमित्र, आफन्तलाई छोडेर जानुभयो। उहाँले जुन कर्म गर्नुभएको छ, समाजको निम्ति जुन कामहरू गर्नुभएको छ, त्यो समाजले कहिले पनि भुल्ने छैनन्। उहाँको योगदानलाई हाम्रो नेपाली समाजले सम्झिरहनेछन् र आजको यो दिन हामीले उहाँलाई अन्तिम श्रद्धाञ्जली दिन हामी यहाँ भेला भएका छौँ। मेरो उहाँलाई उहाँको आत्माले शान्ति पाउन भनी म हार्दिक सञ्जा श्रद्धाञ्जली अर्पण गर्दछु। Sunshine High School, over 45 years in academic excellence. We prepare children for a better tomorrow. We focus on better environment, culture, literacy, enlightenment, and above all, upbringing of the students. For further details, visit www.schoolsunshine.in.